पञ्चट टायर पञ्चट अब के गर्नु पर्छ अब नजिक कहाँ छ टायर बनाउन जानुपर्छ Tripod पनि फुट्यो and he is the one सही मजा आयो हेलो यो केनर स्पेशल डे कसम ढाडेको हैन हैन फोटो खिच्न वाक्क लायो भिडियो खिच्न वाक्क लायो भनेर पोखरा नट एक्चुअली पोखरा अन द वे टु पाल्पा एन्ड द स्टेसन इज पोखरा यहाँ पनि सुरु भइसक्यो केटाहरु क्यामेरामै छ हैन खिच्दा एडिट गर्दा दिक्क लाएर खास बाहिर निस्केको तर ब्रेकमा पनि खिचेरै बसिरहेछ अनि त्यही खिच्दा नै वी आर ह्याभिङ अ गुड टाइम नारियल पानीमा चाहिँ भोड्का मिसार खानु पर्यो नारियल पानीमा भोड्का मिसार खानु भएन नारियल पानीमा भोड्का मिसार खानु हुँदैन रियल पानीमा चाहिँ भोड्का मिसार खानु भएन तर इफ यु लभ योर वर्क इज अलवेज फन किन नआउने आउनु आइसक्यो खिचिसक्यो आउनु
रमाइलो गराउनलाई राम्रो छ यहाँ क्याम्पफायर गर्ने त्यहाँ अझै महँगो छैन अरू So yeah, that Rani Mahal, रमाइलो भयो. Everybody was so cooperative. Visit Nepal 2020 को लागि सबैले सपोर्ट गर्दैछन्, सपोर्ट गर्नुभयो. उहाँले पनि भर्खर जानुभएको. उहाँले पनि सही सपोर्ट गर्नुभयो, राम्रो सपोर्ट गर्नुभयो. हामीले ड्रोन शटहरु पनि लिइहाल्यौं, भर्खर देखिहाल्यौं ड्रोन शट. That was awesome. Behind me Rani Mahal. आउन चाहिँ गाह्रो, आउन एकदम गाह्रो, लास्ट गाह्रो. चाहिने भन्दा बढी टाढा छ, चाहिने भन्दा बढी टर्निङ. तर वर्थ इटै छ. यहाँ आएपछि अलिकति रमाइलो छ. एकचोटि आउनलाई ठिक छ. बिहान पञ्चर भएको थियो, त्यो फिक्स भइहाल्यो. अब चाहिँ गियरै निस्क्यो यार. गियरै निस्किया चाहिँ बल्ल फिक्स त गर्यो. पाल्पामा हावाहुरी लाग्यो. हामी रातारातै पाल्पा नबसिकन ठाडै नारायणघाट पाल्पाबाट निस्किने हाम्रो डिसिजन रङ भएको छ. वाइल्ड पानी परिरहेछ. बिजोगै छ. ट्राजीले ठोक्यो एकैचोटि. अचानक हरेक कुरा मेसअप हुँदैछ. नथिङ इज अन आवर फेभर. प्लान अनुसार के पनि भइरहेको छैन. जानुपर्छ नारायणघाट, विच इज मोर देन 4 hours अवे फ्रम हियर. कहिले 5000 दे भन्ने मान्छे पनि हुन्छन् ब्रो हैन टुरमा. अनि कहिले काहीँ हैन good people exist. Oh yeah. I was going to say that. पाउने 2 कति पेट्रोल सक्यो. अहिले पनि मलाई नि लट्ठी बोरा पनि लड्ने भने जस्तै पेट्रोल पनि सक्यो. अनि we are in Som guys भनेर भन्ने मात्रै हो. कच्चडी सुत्नु भयो प्राजी बाइकमा. रातको 2 बजे पेट्रोल पम्प खुल्लै छ. 1000 रुपैयाँको पेट्रोल हाले. अब चाहिँ धोका नदेला कि. अहिले हामी कहाँ छौँ त? हामी नारायणगढ पुग्यो. अनि यहाँ पनि छ हावाहुरी. आज 3 चोटि खाना थपेर खाएर पनि घाइते पनि हुनुहुन्छ आज. हामी दुध खान्छौँ, उहाँ दही खान्छ. हामी दुध खान्छौँ, उहाँ लागे पछाडि अर्काको फिल्ममा आउनुहुन्न. के भएको रे? यहाँ स्पेसली लडेन बाइकमा, कहीँ लडेन, स्क्रैच भयो. मलाई यो अभिषेकले होइन लास्टै तपस्या गरेर अनाप कुरा मागिरहेको लगाइरहेको छ कि. तिमीलाई के लागिरहेको छ? पेट्रोल पनि हाम्रै सकिनुपर्ने, बाइक पनि 3-4 चोटि हाम्रै लड्नुपर्ने, पञ्चर पनि हाम्रै हुनुपर्ने, गियर पनि हाम्रै हराउनुपर्ने, ट्राइपड पनि हाम्रै बिग्रिनुपर्ने, बुक गरेर रुम पनि हामीले नपाउनुपर्ने, राति हुरी पनि चल्नुपर्ने, पानी पनि लाग्ने, दिउँसो टन्टलापुर घाम हुने. 2 days 3 nights फुल अन एडभेन्चर. प्लान गरे के पनि भएन, सबै अनप्लान्ड. एक्सपेक्टेसन बियोन्ड एक्सपेक्टेसन. तर ह्याभिङ फन. अभिषेक ब्रो ह्याभिङ फन.